नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु आलु थुक्पा, कालिम्पोङको एकदमै फेमस स्ट्रीट फूड। र यो रेसिपीको लागि चाहिँ मैले यहाँनिर दुईटा आलु ठुलो ठुलो उसिनेर राखेको छु अनि काटी पनि सकेको छु र एक दुईवटा काटेको आलुलाई चाहिँ मैले मसिनो गरेर म्याश पनि गरेको छु। 30 ml तेल लिएको छु। 1/4 चाहिँ मैले यहाँनिर हर्दी लिएको छु। सानो चम्चीको 1 चम्ची धुलो खोर्सानी, नुन स्वाद अनुसार, 10 वटा सुक्खा खोर्सानी लिएको छु। पिरो मन नपर्नेले अलिकति घटाउँदा पनि हुन्छ। 4 वटा लसुन, 2 वटा मिडियम साइजको टमाटर। यहाँनिर मैले नुडल्स चाहिँ अघि नै बोइल गरेर राखिसकेको छु र नुडल्स बोइल गर्दाखेरि एकदमै सफ्ट नुडल्स बोइल गर्नु हुँदैन र यसमा मज्जाले तेल पनि मैले लगाएको छु अलिअलि हातमा लाग्ने गरेर। र मैले अलिकति प्याज पनि यसरी काटेर राखेको छु अनि 3टा रातो खोर्सानी पनि काटेर राखेको छु। तपाईहरुले हरियो पनि लिन सक्नुहुन्छ। र अघिको त्यो 2टा टमाटरलाई मैले यसरी काटे र लसुन र खोर्सानी यी 3टा सामग्रीहरुलाई चाहिँ म पहिला बोइल गर्छु र यसको चाहिँ म एकदमै फाइन पेस्ट बनाउँदै छु। र यसको लागि मैले यहाँनिर 1 कप पानी राखे। जब पानी उम्लिन थाल्छ तब चाहिँ यसलाई ढकनी लगाएर पाक्नको लागि छोडिदिने र पानी अलिअलि रहँदै नै यसलाई अफ गरेर चाहिँ अब यसलाई फाइन पेस्ट गर्ने। तपाईहरुले यसलाई सिलौटोमा पनि पिन्न सक्नुहुन्छ। अब मेरो पेस्ट पनि रेडी भइसकेको छ र सबैभन्दा पहिला हामी नुडल्सलाई फ्राई गरौँ। म त्यही तेलबाट अलिकति यो नुडल्स फ्राई गर्नको लागि युज गरिरहेको छु। तेललाई मजाले प्यानमा स्प्रेड हुन दिने, त्यसपछि यो प्याजलाई राखिदिने र प्याजलाई एकछिन मजाले फ्राई गर्ने। र अब त्यसमा म खोर्सानी पनि राख्दैछु र खोर्सानीलाई पनि एकछिन मजाले चलाइदिने। र अब त्यसमा नुडल्स एड गरेर छिटो छिटो चलाउने। नुन स्वाद अनुसार राखिदिने नुडल्समा। अब नुन राखिसकेपछि फेरि मजाले यसलाई छिटो छिटो चलाउने र ग्यासको फ्लेम चाहिँ मिडियम टु हाईमा हुनुपर्छ। र नुडल्सलाई मैले 5 मिनट जस्तो फ्राई गरेपछि मेरो नुडल्स रेडी भयो। अब यसलाई म एउटा प्लेटमा निकालेर राख्दैछु। ल आलुको लागि चाहिँ मैले यहाँनिर उब्रेको तेल जति सबै राख्दैछु र कराईमा मजाले लागोस् भनेर अलिअलि हल्लाएँ र अब त्यसमा मैले त्यो अघि बनाएको पेस्टलाई राखेँ। अब पेस्टलाई राखिसकेपछि यसलाई मजाले एकछिन चलाउनु पर्छ। मैले 2 मिनट जति चाहिँ चलाएँ र अब त्यसमा म धुलो खोर्सानीलाई राख्दैछु र त्यसै गरेर म हर्दीलाई पनि राख्दैछु अनि स्वाद अनुसार नुन पनि। अब यी सबै सामग्रीहरू राखेपछि ग्यासको फ्लेमलाई मिडियम टु लोमा राखेर यसलाई 5 मिनट जतिको त्यतिकै पकाइदिने। र यहाँनिर मैले ब्लेन्डरको भाँडामा रहेको अलिकति पेस्टमा पानी हालेर यसमा एड गर्दैछु। ल हेर्नुस् त 5 मिनट पकाएपछि मेरो यो पेस्ट निकै बाक्लो पनि भएर आएको छ र त्यसमा मैले 1 कप पानी एड गरेँ। जब यो सस उम्लिनु थाल्छ तब चाहिँ यसमा आलु एड गर्ने। अब आलु एड गरिसकेपछि यसलाई 2-3 मिनट मजाले यसरी नै चलाउँदै पकाइदिने। र कालिम्पोङमा चाहिँ थुप्रै स्टाइलले बनाइन्छ आलु थुक्पा र यो चाहिँ मलाई एकदमै सजिलो र मिठो पनि लाग्छ। त्यही कारण तपाईहरुसँग मैले यो रेसिपी शेयर गरेको हो। मलाई आशा छ तपाईहरुलाई एकदमै मन पर्छ भनेर यो मैले यतिको ग्रेभी राखेर ग्यासलाई टर्न अफ गरे। तपाईहरुले पनि एकपल्ट बनाएर ट्राई गर्नुहोला अनि मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सिदिनुहोस् अनि तपाईहरुको साथीहरु फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। मैले चाहिँ खाना थालेँ र भिडियोलाई मन पराएर हेरिदिनु भएकोमा सबैजनालाई थ्यांक यू।